लिम्बुवान रिडर्स क्लबको फेसबुक पेजबाट सुनिरहनुभएका सम्पूर्ण साथीहरूलाई बुटोलबाट म रामचन्द्र श्रेष्ठ नमस्कार गर्दछु। आज म यो लिम्बुवान रिडर्स क्लबको पेजबाट मार्टिन चौतारीद्वारा प्रकाशित पुस्तक पैदल अनुसन्धान प्रयोग र उपलब्धि, जसको सम्पादकहरू हुनुहुन्छ सोहन प्रसाद शाह र महेश राज महर्जन, यो पुस्तकबारे म चर्चा गर्न गइरहेको छु। मूलतः म पुस्तकबारे मात्र भन्दा पनि पुस्तकसँग जोडिएर पैदल अनुसन्धानबारे बढी चर्चा गर्नेछु र यो पैदल अनुसन्धानको यो पुस्तकमा सङ्ग्रहित गरिएको लेखहरूमध्ये, अनुसन्धानमूलक लेखहरूमध्ये एउटा लेख मेरो आफ्नो पनि रहेको छ र एकजना अनुसन्धाता पनि रहेको कारणले गर्दा म यो पुस्तक सँगसँगै पैदल अनुसन्धानबारे, पैदल अनुसन्धानको अभ्यासबारे, समग्र यो पुस्तकबारे र मेरो आफ्नो अनुसन्धानबारे र पैदल अनुसन्धानको उपादेयताबारे, विशेष गरी म यी 5वटा विषयहरूमा यहाँहरू समस्या चर्चा गर्न चाहन्छु। सबैभन्दा सुरुमा पैदल अनुसन्धानबारे चर्चा गरौँ। खासमा यो बेयरफुट रिसर्च भन्ने अङ्ग्रेजी टर्मलाई नेपालीमा पैदल अनुसन्धान भनेर प्रयोग गरिएको हो। यो नेपालको सन्दर्भमा एकदमै नवीनतम प्रयोग हो। सामाजिक अनुसन्धानको क्षेत्रमा यो एउटा नौलो प्रयोग हो। यसलाई अझै भन्नुपर्दा यो नेपालको सन्दर्भमा मात्र नभएर सिङ्गो सोसल साइन्सको सेक्टरमा अरू देशहरूमा पनि भएको अभ्यासमा साह्रै कम भएको, विभिन्न तरिकाले कतै कतै भइरहेको अनौपचारिक रूपमा, तर संस्थागत रूपमा सम्भवतः यो नै पहिलो कदम जस्तो देखिन्छ। बेयरफुट टर्म चाहिँ धेरै ठाउँमा प्रयोग भएको चाहिँ छ, जस्तो कि चीनमा पनि बेयरफुट डक्टर्स भनेर प्रयोग भयो। नेपालमा पनि पैदल पत्रकारहरूको रूपमा चाहिँ पैदल भन्ने शब्द बेयरफुट जर्नलिस्टहरूको रूपमा चाहिँ प्रयोग गरियो। त्यसो भए खासमा केलाई पैदल अनुसन्धान भन्न खोजिएको? यो बेयरफुट रिसर्च चाहिँ केलाई भन्न खोजिएको? यो पुस्तकको भूमिकामा सोहन प्रसाद शाहले लेख्नु भएको छ, भुइँ तहमा पैरवी अनुसन्धान गरिरहेका अध्येता, अभियन्ता, अधिकारकर्मी, सञ्चारकर्मी वा साधारण जनले अध्ययन अनुसन्धानमा रुचि राख्ने र लेख्ने कामलाई हामीले पैदल अनुसन्धान वा अङ्ग्रेजीमा बेयरफुट रिसर्च भनेका छौँ। यो पैदल अनुसन्धानको पृष्ठभूमिमा केही तर्कहरू छन्। यसको अप्रोचको, यो बेयरफुट रिसर्च अप्रोचको पछाडि के कारणहरू छन्, यसले के कुरा जिकिर गरिरहेको छ। त्यो के हो भने नलेज प्रोडक्सन या नलेज ज्ञान उत्पादनको प्रक्रियामा बहिष्करण भएको छ भन्ने कुरालाई यसले स्वीकारेको छ। आजसम्म ज्ञान उत्पादनको प्रक्रियामा, ज्ञान निर्माणको प्रक्रियामा एउटा वर्ग, एउटा भूगोल या शासन सत्ताको वरिपरिमा भएका सुविधाहरूबाट परिपूर्णहरू बढी छन् र ज्ञान निर्माणको प्रक्रियामा भुइँ तहका अध्येता, अभियन्ता, अधिकारकर्मी, सञ्चारकर्मी बहिष्कृत भएका छन् भन्नेलाई यसले सबैभन्दा पहिला स्वीकारेको छ। त्यसैले ज्ञान निर्माणको प्रक्रियामा बहिष्करणमा परेकाहरूलाई मूलधारमा ल्याउने, ज्ञान निर्माणको मूलधारमा ल्याउने प्रयत्न नै मूलतः पैदल अनुसन्धानको मुख्य गुण हो, मुख्य विशेषता। यसको आत्मा भनेकै ज्ञान निर्माणको प्रक्रियामा बहिष्करणमा परेकाहरूलाई मूलधारमा ल्याउने प्रयत्न हो। यसले के स्वीकार्छ भने जोसँग पहिलेदेखि नै सूचना छ, तथ्य छ, अनुसन्धान थलोसँग सम्पर्क छ, तर ज्ञान निर्माण प्रक्रियामा भएको वञ्चितीकरणको कारणले ऊ ज्ञान उत्पादन प्रक्रियामा भाग लिन सकिरहेको छ। त्यसैले भुइँ तहमा रहेका अध्येता, अभियन्ता, अधिकारकर्मी, सञ्चारकर्मी जो ज्ञानको पहुँचमा त छ, ज्ञानको स्रोतको पहुँचमा त छ, अनुसन्धान थलोसँग उसको सम्पर्क छ, तर ऊ ज्ञान उत्पादन प्रक्रियामा भाग लिन सकेको छैन। उसलाई ज्ञान उत्पादन प्रक्रियामा समावेश गराउने र ज्ञान उत्पादनलाई को दायरालाई फराकिलो पार्ने एउटा अप्रोच भनेकै यो बेयरफुट रिसर्च अथवा पैदल अनुसन्धान हो। यो पैदल अनुसन्धानको पृष्ठभूमिमा दुईवटा अवधारणालाई समेटिएको छ। एउटा अर्जुन अप्पुदुराईको लेखलाई समेटिएको छ, अर्को ज्याक द्रेचकोलाई समेटिएको छ। अर्जुन अप्पुदुराईको द राइट टु रिसर्च, अनुसन्धानको अधिकारलाई यसले मुख्य भागमा लिइरहेको छ भने अर्थशास्त्री ज्याक द्रेचको चाहिँ उसको डेमोक्रेटिक सिटिजनसिपको रूपमा लिएको छ। भनेको
अनुसन्धान गर्ने पनि एउटा अधिकार हो, एउटा मानव अधिकारको रूपमा अनुसन्धान गर्ने अधिकार हो, अथवा ज्ञानको निर्माण प्रक्रियामा सहभागी हुन पाउनु भनेको लोकतान्त्रिक हुनु एउटा माध्यम हो। यसलाई अर्को भाषामा भन्नुपर्दाखेरि लोकतन्त्रको परिचय भनेको खाना लाउन बस्न या आधारभूत आवश्यकता पुरा हुनु मात्र होइन, ज्ञान उत्पादन प्रक्रियामा सहभागी हुन पाउनु पनि अधिकार हो। त्यो मान्छेको नैसर्गिक अधिकार हो। जसरी हामीले बाँच्न पाउनु, खान पाउनु, बस्न पाउनुलाई नैसर्गिक अधिकार भन्छौँ, त्यसै गरेर ज्ञान निर्माण प्रक्रियामा सहभागी हुन पाउनु पनि अधिकार हो भन्ने अर्जुन अपुद्रायको द राइट टु रिसर्चको कन्सेप्टलाई चाहिँ यसले आफ्नो पृष्ठभूमिको रूपमा या बेयरफुट रिसर्चको एउटा पृष्ठभूमिको रूपमा लिएको छ। त्यस्तै अर्थशास्त्री ड्रेजको एउटा कन्सेप्ट, उनको डेमोक्रेटिक सिटिजन कन्सेप्ट, लोकतान्त्रिक नागरिक हुनको निम्ति ऊ जान्न पाउने अधिकार राख्छ, ऊ खोज गर्ने अधिकार राख्छ, ऊ अनुसन्धान गर्ने अधिकार राख्छ र अनुसन्धानबाट वञ्चित गर्नु पाइँदैन। अनुसन्धानको ज्ञान निर्माणको प्रक्रियामा वञ्चितीकरण गर्नु भनेको उसलाई लोकतान्त्रिक नागरिक हुनुबाट वञ्चित गर्नु हो भन्ने कन्सेप्टसँग यो जोडिएको छ। त्यसैले यसको ब्याकग्राउन्डमा गएर हामीले हेऱ्यौँ भने बेयरफुट रिसर्च अप्रोचको ब्याकग्राउन्डमा हेऱ्यौँ भने त्यहाँ अर्जुन अपुद्रायको द राइट टु रिसर्च छ भने ज्याद्रेज, इकोनोमिस्ट ज्याद्रेजको डेमोक्रेटिक सिटिजन भन्ने दुईवटा कन्सेप्ट आइरहेको छ। यो अनुसन्धान, यो पुस्तक लगभग 1.5 वर्ष लामो अनुसन्धानको प्रतिफल हो। यसमा 11 जना अनुसन्धाताहरूले 1.5 वर्ष लगाएर अनुसन्धान गरे, जो पहिलेदेखि नै ग्राउन्ड लेभलमा काम गरिरहेका थिए। कोही अभियन्ता थिए, कोही अध्येता थिए, कोही पत्रकार थिए, कोही मानव अधिकार कर्मी थिए। उनीहरूसँग आफ्ना विषयको प्रशस्त अनुभव थियो, सूचना थियो, स्रोत थियो, अनुसन्धान थलोसँग उनीहरूको सम्पर्क थियो। तर आफ्ना अनुभवहरूलाई, आफ्ना ज्ञान, आफ्ना सूचनाहरूलाई त्यो प्राज्ञिक तहमा ढाल्ने काम, त्यसमा मोड्ने काम, त्यसलाई प्राज्ञिक ढङ्गले लेख्ने काम, अनुसन्धानको एउटा विधिबाट जाने काम र त्यसलाई आफ्नो ज्ञान निर्माण उत्पादन प्रक्रियामा लाग्ने कर्ममा चाहिँ उनीहरूको कमी थियो। त्यसैले यो बेयरफुट रिसर्च आफैमा एउटा लामो 1.5 वर्ष लामो अवधिको एउटा प्रोजेक्टको रूपमा सञ्चालित भयो। यसले एउटा नियमित अनुसन्धानको अभ्यासको रूपमा परिचालित भयो। काठमाडौँमा भएको मार्टिन चौतारी र कपिल वस्तुमा भएको माउरी होम, दुईवटा संस्थाहरूले यसको समन्वय गरे भनेको मार्टिन चौतारी थ्रु माउरी होम हुँदै यसले चाहिँ 1.5 वर्ष लामो अनुसन्धानमा लाग्यो। र यसको सबभन्दा सुरुमा अर्जुन अपुद्रायको एउटा कन्सेप्टलाई सबैभन्दा अगाडि ल्यायो, त्यो हो क्यापासिटी टु एस्पायर। हामीले यो बेयरफुट रिसर्चबारे अझ बुझ्नु पर्यो भने मार्टिन चौतारीबाट प्रकाशित 2वटा अरू पेपरहरू हेर्न सक्छौँ। एउटा हामी रिसर्च ब्रिफ हेर्न सक्छौँ, यो जनवरी 2020 मा पब्लिस भएको रिसर्च ब्रिफ हो, राइटिङ एज एन एक्टिभिजम बेयरफुट रिसर्च इनिसिएटिभ इन नेपाल भन्ने। र अर्को एउटा हामी सोच संक्षेप हेर्न सक्छौँ, पश्चिम तराईमा अधिकारमुखी पैरवीको संस्थागत मूल्याङ्कन भन्ने। यो 2वटा पोलिसी पेपरबाट पनि हामीले यो बेयरफुट रिसर्चबारे बढी बुझ्न सक्छौँ। यो रिसर्च ब्रिफमा राइटिङ एज एन एक्टिभिजम बेयरफुट रिसर्च इनिसिएटिभ इन नेपाल भन्ने यो रिसर्च ब्रिफमा अर्जुन अपुद्रायको कन्सेप्ट क्यापासिटी टु एस्पायरलाई चाहिँ यसरी लेखिएको छ, ती कुरा यहाँ उल्लेख गरिएको छ। An individual or a group can develop a culture of aspiration not only to voice, debate, contest and oppose as participatory activities in any democracy, but also to govern individual or collective life as they aspire for. यसले के भनिरहेको छ भने जुन एन्थ्रोपोलोजीमा कन्सेप्ट आउँछ, कल्चरको बारेमा हामी कुरा गर्न थालेपछि एउटा टर्म हामी युज गरिरहेका हुन्छौँ, थिक डिस्क्रिप्सन भन्ने, जो क्लिफोर्ड गिरिचले बढी युज गर्थे। त्यो थिक डिस्क्रिप्सन कसले गर्न सक्छ? त्यो समुदायमा पहिलेदेखि विद्यमान मान्छेले गर्न सक्छन् र तिनीहरू एस्पायर हुन चाहिँ सक्छन्, उनीहरूसँग त्यो एस्पायर हुने क्यापासिटी छ भन्ने कुरालाई यसले स्वीकारेको छ। र बेयरफुट रिसर्च एप्रोचले सबैभन्दा स्वीकार्ने भनेकै कन्स्टेन्ट छ भन्ने हो, नलेज प्रोडक्सनमा कन्स्टेन्ट छ भन्ने हो। अनि यो अनुसन्धानको लागि सबैभन्दा सुरुमा के कन्स्टेन्टहरू विद्यमान छन् भन्ने कुरालाई स्वीकार्यो र ती कन्स्टेन्टहरू के छन् भनेर खोजियो।
ती कन्स्टेन्टहरू के होला त्यसको खोजीको क्रममा वेस्टर्न तराई विशेष गरेर 3वटा जिल्ला नवलपरासी, कपिलवस्तु, रूपन्देही यो 3वटा जिल्लामा ज्ञान उत्पादनको प्रक्रियामा के कन्स्टेन्टहरू छन्, के अभावहरू छन्, के छेकबारहरू छन्, के अवरोधकहरू छन् भनेर खोजी गरियो र त्यो खोज्ने क्रममा एउटा यो शोध संक्षेप प्रकाशित गरिएको छ। पश्चिम तराईमा अधिकारमुखी पैरवीको संस्थागत मूल्याङ्कन, यहाँका संस्थागत मूल्याङ्कनहरूलाई खोजियो र यहाँ अनि यसमा त एउटा सार चाहिँ के खिचिरहेको छ भने नेपालको सन्दर्भमा काठमाडौँ केन्द्रित सोच, अनुसन्धान र सुविधाहरूको उपलब्धता भनेको काठमाडौँमै मात्र भएकाले अनुसन्धान गर्न सक्छन्, ज्ञान उत्पादन कसले गर्न सक्छ, ज्ञान निर्माण प्रक्रियामा को सहभागी हुन सक्छ भने काठमाडौँमा भएकाहरू। अनि अनुसन्धानको वातावरण र सुविधा कहाँ छ त्यो पनि फेरि काठमाडौँमै उपलब्ध छन्। अनि मुफसल के छ, मुफसलमा एउटा हीनताबोध छ, उसले म सक्छु भन्ने सोच्दैन, त्यहाँको संस्थागत अक्षमता छ, स्रोत साधनको अभाव छ, अव्यवस्था छ, जसको कारणले ज्ञान उत्पादनमा पनि काठमाडौँ नै हावी छ भन्ने एउटा सबभन्दा ठुलो कन्स्टेन्टको रूपमा चाहिँ यसले दिएको छ, एउटा कन्स्टेन्टको रूपमा यसले स्वीकार्यो। अनि त्यो कन्स्टेन्टलाई यसले चिरफार गर्ने कोसिस गरिराख्यो। यो रिसर्च ब्रिफमा यहाँ लेखिएको छ, A Kathmandu-centric intellectual landscape of knowledge production directly or indirectly puts entry barriers for local embedded emerging members. These barriers are intensified by inadequate access to knowledge resource and lack of opportunity for research, mentoring and publication. तीनवटै कुरामा रिसर्चमा, मेन्टरिङमा र पब्लिकेसनमा काठमाडौँ हावी छ, काठमाडौँमा सबथोक उपलब्ध छ, काठमाडौँ बाहिर चाहिँ छैन। काठमाडौँ बाहिर भएका संस्थाहरू पनि असक्षम छन्। तराईको यो 3वटा जिल्लाको संस्थागत मूल्याङ्कन गरिसकेपछि यसको निष्कर्षमा चाहिँ के लेखिएको छ भने 3 किसिमका संस्थागत अवस्थितिहरूका आधारमा यस्तो निचोड निकाल्न सकिन्छ भनेर निचोड निकालिरहेको छ। एक, शैक्षिक प्राज्ञिक क्षेत्र अधिकारमुखी पैरवीबारे प्रतिक्रिया दिन सक्छ, तर पश्चिम तराईको पैरवीको क्षेत्रमा उनीहरूको उपस्थिति कमजोर छ भनेको प्राज्ञिक क्षेत्र अनुसन्धानमा कमजोर छ। अर्को, गैर सरकारी संस्था कार्यकर्ता अभियन्ताहरू पैरवी गर्ने उपयुक्त पात्र हुन्, तर सामाजिक, राजनीतिक र संस्थागत व्यवधानका कारण स्वतन्त्र रूपमा अधिकारमुखी पैरवी गर्न सकिरहेका छैनन्। उनीहरू स्थानीय स्तरका मुद्दालाई केन्द्रसँग जोड्न असफल छन्। काम गरिरहेका छन् अभियन्ताहरू, तर उनीहरूले स्थानीय मुद्दालाई राष्ट्रिय मुद्दासँग जोड्न सकिरहेका छैनन्। र अर्को, सार्वजनिक बौद्धिक पत्रकारहरूको नागरिक समाजका अन्य सदस्य संस्थासँग जोडिएका सम्बन्धको कारण उनीहरू स्थानीय तवरमा अधिकारमुखी पैरवी वा पैरवी अनुसन्धान गर्न सक्ने उपयुक्त पात्र भए तापनि उनीहरूले पर्याप्त रूपमा पैरवी गर्न सकिरहेका छैनन्। भनेको यो 3वटा जिल्लामा 3वटा सेक्टरलाई हेर्यो। एउटा चाहिँ प्राज्ञिक सेक्टर एकाडेमिक इन्स्टिट्युसनहरूलाई हेर्यो। एकाडेमिक इन्स्टिट्युसनहरू आफैमा उनीहरूको उपस्थिति पनि कमजोर छ, उनीहरूले पैरवी पनि गर्न सकिरहेका छैनन्, उनीहरूको नलेज प्रोडक्सनमा उनीहरूको रोल साह्रै कमजोर छ भन्ने देखियो। अर्को अनुसन्धान गर्ने उपयुक्त पात्रहरू भनेका एनजिओहरूमा काम गर्ने, सामाजिक राजनीतिक क्षेत्रमा काम गर्ने अभियन्ताहरू, तर ती अभियन्ताहरूले चाहिँ लोकल इस्युजलाई नेसनल इस्युजसँग इन्टरलिङ्क गर्न सकिरहेका, कनेक्ट गर्न सकिरहेका छैनन्, त्यसलाई उठाउन सकिरहेका छैनन्। त्यो खालको ज्ञान, जानकारी या क्षमताको अभाव छ। अर्को भनेको पब्लिक इन्टेलेक्चुअल्सहरू, त्यो जर्नलिस्टको रूपमा हुनसक्छ, राइटर्सको रूपमा हुनसक्छ, फ्रिल्यान्स राइटरको रूपमा हुनसक्छ। यो पब्लिक इन्टेलेक्चुअल्सहरू पनि नलेज प्रोडक्सनमा चाहिँ सहभागी हुन सकिरहेका छैनन्, किनभने ती विविध लिङ्कहरूमा चाहिँ जेलिएर अल्झेर बसिरहेका छन् भन्ने यो अनुसन्धान सुरुमा यो 3वटा जिल्लाको अध्ययनबाट यहाँको संस्थागत कमजोरीहरूको रूपमा उठाए। भनेको यो 3 जिल्लामा यी 3वटै सेक्टरहरू नलेज प्रोडक्सनमा चाहिँ असक्षम छन्, यिनीहरू नलेज प्रोडक्सनमा भाग लिन सकिरहेका छैनन् भन्ने देखाइयो। म फेरि यहाँनिर जोड्छु कन्सेप्ट। बेयरफुट रिसर्च अप्रोचको मेन कन्सेप्ट भनेको नलेज प्रोडक्सनमा सहभागी हुन नपाएकाहरू भनेको ज्ञान उत्पादनको प्रक्रियामा वञ्चित गरिएकाहरूलाई ज्ञान उत्पादनको मूल धारमा ल्याउने प्रयत्न हो।
त्यो प्रयत्नको निम्ति के गरियो त भन्दा सबभन्दा सुरुमा नवलपरासी, रूपन्देही र कपिलवस्तुको संस्थागत क्षमता के छ भनेर हेरियो। अनि 3वटै सेक्टरहरू नलेज प्रोडक्सनमा लाग्न सक्ने 3वटै सेक्टरहरू यसमा चाहिँ उनीहरू असक्षम भइरहेका छन् भन्ने निष्कर्ष निकालियो। त्यसपछि त्यसलाई मेट्नको निम्ति अनुसन्धान प्रक्रिया अगाडि बढाउन थालियो। त्यसैले यो पुस्तकको भूमिकामा नै सोनप्रसाद शाहले लेख्नु भएको छ, यो पैदल अनुसन्धानको औचित्य र अग्रसरताको 3वटा कारणहरू छन् भनेर उहाँले उठाउनु भएको छ। 3वटा कारण उहाँले के उठाउनु भएको छ भने, एउटा प्राज्ञिक क्षेत्र, नेपालमा विश्वविद्यालयहरू सामाजिक अनुसन्धानको प्राज्ञिक क्षेत्रहरू सबभन्दा मुख्य अनुसन्धान गर्ने थल हुन्, तर तिनीहरूको अवस्था दयनीय छ। किन दयनीय छ? एक त त्यहाँ पूर्वाधारको अभाव छ, जस्तो कि पुस्तकालय, अनुसन्धान, गोष्ठी, कार्यशाला, त्यसकै अभाव छ। अर्कोतर्फ प्राज्ञिक बौद्धिक समुदायको सहयोग र सामाजिक पुँजी नगण्य छ। अनि विश्वविद्यालयभन्दा बाहिरको समाज विज्ञान अनुसन्धानलाई भुइँ तहबाट पनि उठाउन सकिन्छ भन्ने त्यो लोकतान्त्रिक चेतको पनि अभाव छ। उहाँले एउटा अभाव त्यो देखाउनु भएको छ। अर्को उहाँले देखाउनु भएको कन्स्टेन्ट भनेको अनुसन्धानको राजनीति छ। भनेको अनुसन्धान कसैले कसैका निम्ति गरिदिन्छ भन्ने सोचमा छन्। अनुसन्धान गर्नको निम्ति एउटा राजनीतिक पहुँच हुनुपर्छ, समाजमा एउटा वर्ग हुनुपर्छ, एउटा प्रिभिलेज्ड क्लास हुनुपर्छ भन्ने सोच छ। त्यसले मात्रै अनुसन्धान गर्न सक्छ भनिएको छ। अर्को कन्स्टेन्ट भनेको भुइँ तहमा काम गर्ने व्यक्तिहरू, संस्थाहरू, तिनीहरूको अनुभव, तिनीहरूको ज्ञानलाई कदर गर्ने कुनै मेकानिजम पनि छैन। त्यसलाई डेमोक्रेटिक रूपमा चाहिँ अनुसन्धान प्रक्रियामा ढाल्ने त्यस्तो कुनै विधि या कुनै संस्थागत प्रयासहरू पनि भएको छैन भने यो 3वटा कन्स्टेन्टहरूलाई चाहिँ बढी उठाइएको छ। भनेको यो कन्स्टेन्टहरूलाई चिरफार गर्नको निम्ति बेयरफुट रिसर्च भन्ने अप्रोचलाई चाहिँ अभ्यास गरियो। यो बेयरफुट रिसर्चको 4वटा पक्षहरू छन्, 4 एस्पेक्टहरू छन् यसका 4वटा पक्षहरू भनेको, एउटा हो रियलाइजेसन अफ सोसल रिसर्च एन्ड इभ्यालुएसन इन अ कन्टिन्युअस बेसिस टु सल्भ एभ्रिडे सोसाइटल प्रब्लम। भनेको एउटा चाहिँ सामाजिक अनुसन्धान भनेको हरेक दिनको दैनिक दिनहुँ भइराख्ने समस्याहरूको समाधानको लागि हो भन्ने बुझाइ हो। अर्को भनेको डु इट योरसेल्फ रिसर्च टेक्निक बाई दोज हु आर देमसेल्फ इन्भल्भ इन द इस्यु। जो इस्युमा प्रत्यक्ष रूपमा सहभागी छ तिनीहरूले नै ज्ञान उत्पादनमा भाग लिन सक्छन् भन्ने धारणा। भनेको जस्तो कि मजदुरले आफ्नो हकहितको सुरक्षाको निम्ति आफै अध्ययन अनुसन्धान गर्न सक्छन् भन्ने अर्को धारणा। त्यो किथ जेम्स बर्फीहरूले ल्याएको रहेछ यो। अनि अर्को कन्सेप्ट भनेको इम्पावर कम्युनिटिज स्पेसल्ली ड्युरिङ कन्फ्लिक्ट विदाउट आउटसाइड मेडिएसन। भनेको समुदायलाई बाहिरी मध्यस्थता बिना नै समुदायभित्रबाट नै सशक्तिकरण गर्न सकिन्छ र जीविकोपार्जनको समाधान गर्न सकिन्छ, विशेष गरेर द्वन्द्वरत क्षेत्रहरूमा भन्ने अर्को एस्पेक्ट हो। अनि चौथो एस्पेक्ट भनेको द इम्पोर्टेन्स अफ सेल्फ इन्युमिरेसन एन्ड सेल्फ डकुमेन्टेसन इन द प्रोसेस अफ रिसर्च। अनुसन्धानको क्रममा स्वगणना र स्व दस्तावेजीकरणको महत्त्वलाई दर्शाइन्छ भन्ने। यो 4वटा पैदल अनुसन्धानको बेयरफुट रिसर्चको पक्षहरू हुन्, 4 एस्पेक्टहरू हुन्। भने पैदल अनुसन्धानको 2वटा विशेषताहरू छन्, मेन फिचर्सहरू। त्यो 2वटा विशेषता भनेको, एउटा यसले सामाजिक अनुसन्धान गर्ने अवसरबाट प्रत्यक्ष वा अप्रत्यक्ष तवरमा बाहिर परेकालाई अनुसन्धानमा सामेल हुने मौका दिन्छ। भनेको वञ्चित भएकाहरूलाई अनुसन्धानमा सामेल हुने मौका दिन्छ। अर्को भनेको भुइँ तहका व्यक्तिहरूलाई उनीहरूको अनुसन्धानको अधिकारको दाबीलाई स्वीकारेर लोकतान्त्रिक नागरिकको हैसियत प्राप्तिको वकालत गर्न सघाउँछ। र हामीले सारमा भनौँ भने बेयरफुट रिसर्च अप्रोचले ज्ञान उत्पादन प्रक्रियामा वञ्चितीकरण भएकाहरूलाई अनुसन्धानमा सामेल हुने मौका दिन्छ र अनुसन्धानको प्रक्रियाबाट उनीहरूको अनुसन्धानको अधिकारलाई सुरक्षित राखेर लोकतान्त्रिक नागरिकको हैसियत प्राप्त गर्न चाहिँ सहयोग गर्दछ। यो बेयरफुट रिसर्चको मुख्य डिफिनिसन हो, मुख्य यसको परिभाषा, यसको व्याख्या हो। मैले अघि पनि भने यो बेयरफुट रिसर्च भन्ने टर्म, यसको यो कन्सेप्ट सम्भवतः सोसियल साइन्सको सेक्टरमा यो नौलो पर्ने।
यो नेपालमा पनि हो, भारतमा यो केही हदसम्म चाहिँ ज्याक डुरेसहरूले गर्नुभएको थियो र नेपालमा चाहिँ मार्टिन चौतारीले माउरी होमसँग मिलेर यसलाई चाहिँ अभ्यासमा ल्याए। अब म यसको प्रक्रियाहरू, यो पैदल अनुसन्धानको प्रक्रिया कसरी चल्यो भनेको यो पुस्तकको पृष्ठभूमिका केही कुराहरू भन्छु, केही कथाहरू जसमा चाहिँ म आफै एकजना सहभागी हुन पाएँ यो अनुसन्धानमा। र यसमा मेरो एउटा पेपर जुन पछि चाहिँ मार्टिन चौतारीबाट पब्लिस हुने समाज अध्ययन जर्नलमा पनि प्रकाशित भएको छ, त्यो एउटा लेखबारे पनि त्यो मेरो अनुसन्धानबारे पनि म थोरै यसमा चर्चा गर्छु। यसमा सहभागी व्यक्तिहरू पनि एक्कासी छनौट भएका होइनन्, यिनीहरू एक्कासी टिपिएका होइनन्, यसको एउटा प्रक्रियाबाट यो गएको छ। सबैभन्दा सुरुमा मार्टिन चौतारीले यो भूगोलको अध्ययन गरेको देखिन्छ। यो क्षेत्रको यो 3वटा जिल्लाको नवलपरासी, रूपन्देही र कपिलवस्तुको अध्ययन गरेर, नवलपरासी भन्नाले अहिले यो 5 नम्बर प्रदेशको पश्चिमी परासी भागलाई लिएर, अनि यसको अध्ययन गरेर यहाँको 3वटै जिल्लाको संस्थागत कमजोरीहरू के छन्, अनुसन्धान गर्नको निम्ति, ज्ञान निर्माण प्रक्रियामा सहभागी हुनको निम्ति विद्यमान चुनौतीहरू, अवरोधकहरू के छन् भन्ने मूल्याङ्कन गर्यो र त्यो मूल्याङ्कनको पछि चाहिँ एउटा यो शोध संक्षेप पनि प्रकाशित गरेको छ। त्यसपछि अनुसन्धानको निम्ति उसले खुल्ला छनौट गर्यो। अनुसन्धान, अब यो विषयमा तपाईहरू कुनै पनि विषयमा अनुसन्धान गर्न चाहनुहुन्छ तर तपाईहरू चाहिँ त्यो अनुसन्धानको प्रक्रियाबारे बुझिराख्नु भएको छैन, अनुसन्धान ज्ञान निर्माण प्रक्रियामा कसरी सामेल हुने बारेमा तपाईहरूलाई थाहा छैन भने अनुसन्धानको निम्ति आउनुहोस् भनेर मार्टिन चौतारीले खुल्ला अनाउन्स गर्यो। र त्यसमा त्यो अनाउन्समेन्टमा चाहिँ आफ्नो अब्स्ट्र्याक्ट राख्नेहरू, पठाउनेहरू मध्येबाट सुरुमा 23 जना जतिलाई छनौट गर्यो। र त्यो 23 जना जतिलाई छनौट भएकाहरूलाई, पहिलो चरणमा छनौट भएकाहरूलाई 6 दिनसम्म तौलियो हावामा विथ रेसिडेन्सियल, त्यो बस्ने व्यवस्थासहित 6 दिनसम्म कन्टिन्युस ट्रेनिङ सेमिनार चलायो। र म आफ्नो व्यक्तिगत अनुभव सुनाउँदाखेरि मार्टिन चौतारीको यो पुस्तकका एकजना सम्पादक सोहन प्रसाद शाहजी, जसले एउटा कन्सेप्टलाई अगाडि ल्याउनु भएको थियो, उहाँ बुटोल आउनुभएको थियो। बुटोलमा उहाँसँग मेरो भेट भएको थियो, हामी चियाखाँदै गफ गरेका थियौँ र उहाँले मलाई मसँग भएका केही इन्फर्मेसनहरू लिनुभएको थियो यहाँको अनुसन्धान पद्धति बारेमा, यहाँको ज्ञान निर्माणको प्रक्रियाको बारेमा। त्यसपछि उहाँले यो कन्सेप्टको बारेमा पनि थोरै बताउनु भएको थियो। पछि मैले मार्टिन चौतारीले त्यो अनाउन्स गरिसकेपछि आफ्नो एउटा मेरो एब्स्ट्र्याक्ट पनि पठाएँ, म यसमा इच्छुक छु अनुसन्धान गर्न भनेर। त्यसपछि हामी जब छानियो, सुरुमा 23 जना छानियो, हामीलाई अ बल्क अफ लिट्रेचर, यति धेरै लिट्रेचर पठाइएको थियो 10वटा थिममा। अनि 2 प्रकारको, एउटा चाहिँ स्पेशल रिडिङ जो चाहिँ एकदमै प्राज्ञिक, एकदमै एकाडेमिक लेभलको थियो, र केही चाहिँ त्योसँग सान्दर्भिक जर्नल आर्टिकल्स, मेमोरिज अथवा अफेयर राइटिङ्स, त्यसलाई संलग्न गरेको एकदम बल्क अफ रिडिङ मटेरियल चाहिँ पठाइयो। सुरुमै मेल थ्रु पठाइयो। लगभग 1 महिना अगाडि, त्यो 6 दिनको सेमिनार हुनुभन्दा 1 महिना अगाडि तपाईँहरू सकेसम्म यसमा जे पढ्न सक्नुहुन्छ पढेर आउनुहोस् भनेर पठाइएको थियो। त्यसपछि त्यो 6 दिनको सेमिनारमा हामीले धेरै रिसोर्स पर्सनहरूसँग, सिकेलाल, राजेन्द्र महर्जन, चन्द्रकिशोर लगायत थुप्रै रिसोर्स पर्सनहरूसँग प्रत्यक्ष इन्टरेक्सन गर्ने मौका पायौँ। हामीले आफ्नो विचार राख्यौँ, आफ्नो अध्ययन राख्यौँ, उहाँहरूबाट ट्रेनिङ लियौँ, लामो डिस्कसन भयो। 6 दिनमा हामी धेरै चेन्ज भइसकेका छौँ, हाम्रो अन्डरस्ट्यान्डिङहरूमा धेरै चेन्ज आइसकेको थियो। हामीले आफ्नै रिसर्च कसरी गर्ने हामी बुझिरहेका थियौँ। र त्यो 6 दिनको प्रक्रियामा पछि चाहिँ 6औँ दिन त्यो त्यहाँ उपस्थित भएका त्यहाँ सहभागी 23 जनाले नै 6 दिनसम्ममा आफ्नो रिसर्चबारे, कन्सेप्टबारे अझ बढी व्याख्या गर्नुभयो। र त्यसमध्येबाट 13 जनालाई छानियो। त्यो 13 जनाले नियमित 1.5 वर्ष जति अनुसन्धानमा सहभागी हुनुभयो। त्यसमध्ये 2 जनाको चाहिँ प्राविधिक कारणले पछि अनुसन्धान पत्र पुरै आएन, र बाँकी 11 जनाको चाहिँ यहाँ सामेल गरेर यो पुस्तक प्रकाशन गरियो। जब 13 जना छनौट हुनुभयो, त्यो 13 जनाको निम्ति चाहिँ मार्टिन चौतारीले छुट्टा-छुट्टै मेन्टरको व्यवस्था गरेको थियो। मेरो आफ्नो एकजना बेग्लै मेन्टर हुनुहुन्थ्यो। मेरो मेन्टर हुनुहुन्थ्यो यहाँकै एकजना सम्पादक महेशराज महर्जन। अनि हामीलाई कन्टिन्युअस मेन्टरिङको भयो। एकदमै टाइम फ्रेममा काम गरिरहेका थियौँ हामी। सुरुमा एउटा ड्राफ्ट पठाउने, त्यो ड्राफ्टलाई हेरिसकेपछि त्यो 1500 वर्ड्सको सुरुको ड्राफ्ट, त्यसपछि चाहिँ त्यसमा करेक्सन गर्दै, सुझाव दिँदै, थप हुँदै रेगुलर मिटिङ्सहरू हामी फोनबाट, थ्रु फेसबुक, इमेल, जे हामीले मिडियामा भेटाउँछौँ त्यसबाट आफ्नो मेन्टरसँग चाहिँ एकदम प्रत्यक्ष कन्ट्याक्टमा भयो। र त्यो बिचमा, यो 1.5 वर्षको बिचमा धेरै पटक
इन्टरनल मिटिङ्सहरू इन्टरनल सेमिनार्सहरू 2 दिनको 3 दिनको भइराख्यो। त्यो सेमिनारहरूमा चाहिँ त्यति बेलासम्म आफूले कति प्रोग्रेस गरेँ भनेर हरेक अनुसन्धाताले सबै साथीहरूको बिचमा राख्ने अनि अरूहरूले पनि टिप्पणी गर्ने, मेन्टरले पनि टिप्पणी गर्ने, त्यो कन्टिन्युसन थियो। भनेको सिक्ने सिकाउने काम सँगसँगै हुँदै गयो। हामीले आफ्नो अनुसन्धानबारे मात्र सोचिरहेका थिएनौँ, हाम्रा साथीहरू सँगै गरिरहेका उहाँहरूको विषयमा पनि सोचिरहेका हुन्थ्यौँ र उहाँहरूलाई आफ्ना फिडब्याकहरू पनि दिइरहेका हुन्थ्यौँ। भनेको ज्ञान उत्पादन चाहिँ एउटा टिमवर्कको रूपमा पनि काम भइरहेको थियो। जस्तो कि मैले सुरुमा म अध्ययन गर्न छिर्दै गर्दाखेरि मैले खासमा दलित र सुकुम्बासीको रिलेसनलाई बढी हेर्न खोजिरहेको थिएँ, तर बिस्तारै म मोडिएर सहरीकरणसँग जोडिन पुगेँ। हाम्रो दिपक गेवाली, पत्रकार दिपक गेवाली दाइले चाहिँ सुरुमा उहाँले एउटा ल्याउनु भएको कन्सेप्ट अर्कै थियो, पछि त्यसमा थोरै मोडिफाई भयो। उहाँसँग खासमा भनेको सूचनाकै अभाव थियो, उहाँको आफ्नो चाहिँ थियो। उहाँले चाहिँ हतियारबारे गर्नुभएको, यो माओवादी प्रतिकार समूहका हतियारहरू कहाँ छन् भन्ने विषयमा। अनि त्यो विषयमा चाहिँ उहाँले धेरै पहिलादेखि न्युज लेखिराख्नु भएको, द्वन्द्वकालदेखि नै न्युज लेख्दै आउनुभएको। त्यहाँ खोज्दा हामी यस्तो अचम्म पऱ्यौँ कि त्यो विषयमा उहाँले बाहेक अरू नेपालमा कसैले पनि कुनै न्युज पनि लेखाएर रहेन रहेछ। उहाँको निम्ति चाहिँ रिसोर्स पनि अभाव जस्तो देखियो। अनि कयौँ साथीहरू चाहिँ नेपालीमा जुन एकाडेमिक लेभलबाट लेख्न सुरुमा एकदमै गाह्रो भएको, तर पटक लेख्दै गएपछि त्यसमा खारिँदै जानुभयो। मेरो आफ्नो अनुभव भन्दाखेरि मैले यो अराउन्ड 10,000 वर्ड्सको यो आर्टिकल चाहिँ 10 पटक लेखेको थिएँ। मेरो फाइनल ड्राफ्ट भनेको चाहिँ 10th ड्राफ्ट थियो। भनेको हामीलाई निरन्तर काममा यसमा लागिराख्यौँ र हामीले हामीसँगै भएका सूचनाहरूलाई पनि ज्ञानमा कसरी ढाल्ने भन्ने एउटा प्रक्रियाबाट गयौँ। र सुरुमा अनुसन्धानको भूगोल छनौट गरियो, अनुसन्धाताको छनौट गरियो, त्यसपछि ती छनौट भएका अनुसन्धाताहरूको क्षमता अभिवृद्धिको काम गरियो। उनीहरूलाई अनुसन्धानको निम्ति, उनीहरूले अप्लाई गर्ने मेथोडोलोजीको निम्ति, थ्योरीको निम्ति, त्यसपछि उनीहरूसँग अलरेडी भइरहेका सूचनाहरूलाई डकुमेन्टेसन गर्नको निम्ति, अनि डकुमेन्टेड त्यो जति पनि सूचनाहरू छ इन्फर्मेसन त्यसलाई एनालाइसिस गर्नको निम्ति, अनि एट लास्ट राइटिङको निम्ति, यो सबै कुरामा इन्हेन्स गर्दै गएर मेन्टरले यसमा नियमित काम गर्नुभयो। मेन्टर र रिसर्चरको कोल्याबोरेसन भइरहेको थियो। अनि एट लास्ट यो सबै फाइनल भइसकेपछि यसको सम्पादन, भाषा सम्पादन भएर यो एज अ बुकको रूपमा, एउटा रिसर्च बुकको रूपमा यो पब्लिस भयो, यो जुन अहिले हाम्रो हातमा छ। अब म यो पुस्तकबारे थोरै चर्चा गरौँ। पुस्तक तपाईहरू सबैले पढ्न इजिली अभाइलेबल छ, किनभने मार्टिन चौतारीले यसको पिडिएफलाई फ्री एक्सेस राखेको छ। तपाईँ मार्टिन चौतारीको वेबसाइटमा जानुभयो या फेसबुक पेज वा ट्विटरबाट जानुभयो भने पनि यसको पिडिएफ भर्सन चाहिँ फ्री अभाइलेबल छ, फ्री एक्सेस गर्न पाउनुहुन्छ, पढ्न पाउनुहुन्छ। यो पुस्तकमा 11वटा लेखहरू छन्, अनुसन्धानमूलक लेखहरू छन्। र यसको अगाडि त्यो 11वटा लेखहरूको सुरुवातमा सोहन प्रसाद शाहले एउटा लामो परिचय भनेर लेख्नुभएको छ, प्रिफेस लेख्नुभएको छ, पैदल अनुसन्धान, अवधारणा र अभ्यास, जसमा मैले अघि जे चर्चा गरेँ त्यसलाई अझ विस्तृत रूपमा उहाँले चर्चा गर्नुभएको छ। अनि यसमा समावेश भएका 11वटा लेखहरूलाई 4वटा खण्डमा विभाजन गरिएको छ। लैङ्गिक विभेद, त्यो लैङ्गिक विभेद भन्ने खण्डमा चाहिँ लक्ष्मी श्रेष्ठको एउटा लेख छ, सरस्वती शर्मा र उमा पौडेलको छ। खण्ड 2 शान्ति प्रक्रिया र मानव अधिकारबारे छ, यसमा दिपक गेवाली र रामविकास चौधरीको छ, अनि मोतीलाल पङ्गेनीको छ। अर्को जीविकोपार्जन, त्यसमा बृजराज कुशवाहा, सञ्जय कुमार पासी, रामचन्द्र श्रेष्ठको छ। र खण्ड 4 मा चाहिँ सामाजिक समावेशीकरण अन्तर्गत सोना खटिक र रक्षाराम हरिजनको छ। थोरै यसका लेखहरूबारे चर्चा गरौँ। जस्तो कि लक्ष्मी श्रेष्ठ जो माउरी होममा अहिले काम गर्नुहुन्छ, पहिलादेखि नै उहाँ सामाजिक अभियन्ताको रूपमा मधेसमा काम गर्नुहुन्थ्यो र विशेषतः उहाँ नागरिकता, महिलाको नागरिकताको सन्दर्भमा काम गर्नुहुन्थ्यो, त्यो क्षेत्रमा काम गर्नुहुन्थ्यो। उहाँसँग महिलाले नागरिकता प्राप्त गर्न भोगिरहेका सामाजिक कठिनाइहरूबारे प्रशस्त जानकारी थियो। जस्तो कि उहाँले यहाँ मुख्य उठाउनु भएको मधेसी महिलाको नागरिकता विहीनता, परिवार, समाज र राज्यमा पितृसत्ता। मधेसमा महिलाले नागरिकता पाइरहेका छैनन्। यसको एउटा कारण भनेको राज्यबाट नै भइरहेको वञ्चितीकरण छ, त्यो ठाउँमा छ। र धेरै हदसम्म राज्य मार्फत चाहिँ नागरिकता दिने, नागरिकतामा केही सुधारहरू ल्याइयो, नागरिकता सम्बन्धी व्यवस्थामा पनि धेरै सुधार आयो, र पनि अझै महिलाले नागरिकता पाइरहेका छैनन्। त्यसको कारण राज्य मात्र होइन, कानुन मात्र होइन, त्यसको अभ्यासमा पनि हो र समाजमा विद्यमान भएको पितृसत्तात्मक सोच हो।
पितृसत्तात्मक सोचले महिलाको मोबिलिटीलाई रोक्ने काम गर्छ, उसको सम्पत्तिमाथिको अधिकारलाई रोक्ने काम गर्छ। त्यसको निम्ति नागरिकता एउटा हतियारको रूपमा प्रयोग गरियो। बिहे नहुँदासम्म महिलालाई नागरिकता दिन माइती पक्ष तयार भएन, किनभने उसलाई माइती पक्षले एउटा डर थियो, एउटा भय थियो। यदि महिलालाई नागरिकता दियो भने, त्यो छोरीलाई नागरिकता दियो भने ऊ बिहे गरेर गइसकेपछि पनि माइतीको सम्पत्ति दाबी गर्छ भन्ने एउटा त्रास देखाइयो। र अर्को, बिहे भइसकेपछि श्रीमानले पनि नागरिकता दिएन, श्रीमान पनि नागरिकता बनाइदिन तयार भएन, किनभने यदि महिलाको नागरिकता बनाइदियो भने, श्रीमतीको नागरिकता बनाइदियो भने छोरा नजन्माएको कारणले अर्को बिहे गर्न, आफूले पुनर्विवाह गर्नको निम्ति अवरोध हुन्छ भन्ने त्रास, अनि महिलाले उसलाई नागरिकता दियो भने मलाई छोडेर अर्कैसँग जान्छ भन्ने एउटा काल्पनिक भय भनेको काल्पनिक भएको निर्माण गरेर पितृसत्तात्मक सोच भएको समाजले चाहिँ महिलालाई नागरिकताबाट वञ्चित गरिराख्यो। यो कसरी वञ्चित गरियो भन्ने कथा छ लक्ष्मीजीको लेखमा। लक्ष्मीजी आफै लामो समय महिलाको नागरिकता सम्बन्धी वकालत गर्नुभयो, पैरवी गर्नुभयो। उहाँलाई यसको सुरुवातमै, लेखको सुरुवातमै उहाँ हामी सबैलाई तर्साउने एउटा घटनाबाट सुरु गर्नुहुन्छ। मध्यरातमा उहाँलाई एउटा अन्जान नम्बरबाट फोन आउँछ र भन्छ, त्यो एकजना महिलाको फोन हुन्छ, पढे लेखेकै महिलाको, शिक्षित महिलाकै, र त्यहाँ भनिरहेको हुन्छ कि फोनमा, मैले पटक पटक प्रयास गरेँ नागरिकता प्राप्त गर्न, मैले नागरिकता प्राप्त गर्न पाइनँ, म अब आत्महत्या गर्छु। 73 वर्षको उमेरमा नागरिकता, बल्ल 73 वर्षको उमेरमा नागरिकता बनेको कथा छ। त्यसैले नागरिकता प्राप्त गर्नु या नागरिकताबाट वञ्चितीकरण गर्नुको पछाडि पितृसत्तात्मक सोच कतिको हावी छ भन्ने यसमा हामी देख्छौँ। सरस्वती शर्मा नवलपरासीको हुनुहुन्छ, उहाँ पेसाले उहाँ अधिवक्ता वकिल पनि हुनुहुन्छ, अनि उहाँ चाहिँ महिलाको नागरिकताको निम्ति कानुनी सङ्घर्षको निम्ति उहाँ आफै पनि सहभागी हुनुहुन्छ। त्यसैले एज अ लयर आफ्नो अकुपेसनको कारणले पनि उहाँसँग नागरिकता र न्यायको निम्ति महिलाहरूले गरेको सङ्घर्षका लामा कथाहरू थिए, थुप्रै रिसोर्सहरू थिए, थुप्रै स्रोतहरू उहाँसँग थिए। तर त्यसलाई ज्ञान निर्माण प्रक्रियामा ढाल्नलाई भने उहाँ यो बेयरफुट रिसर्चको अप्रोचमा नै आउनु पर्यो। त्यस्तै उमा पौडेलको यो बडा गजबको अनुसन्धान छ उमाजीको। वैदेशिक रोजगारीका थुप्रै प्रभावहरू छन् नेपाली समाजमा। वैदेशिक रोजगारीले ल्याएको भङ्गालाहरू त भनि नसक्नु छ, तर हामी साह्रै कमले देखेको अर्को एउटा रहेछ। त्यो के रहेछ भने वैदेशिक रोजगारीमा गएका हाम्रा युवाहरू, कैयौँ युवाहरू विदेशमै मरेका छन्। मरिसकेपछि त मृत्यु आफैमा एउटा पीडादायी छ र त्यसले पारेको क्षति, त्यसले पारेको असर त गम्भीर छँदैछ। तर मृत्युपछि प्राप्त हुने क्षतिपूर्तिले पनि फेरि अर्को असर पारेको छ। जस्तो कि एकजना युवा भर्खर बिहे गर्यो, ऊ विदेश गयो, दुर्भाग्यवश ऊ विदेशमा चाहिँ मर्यो। अब क्षतिपूर्ति आयो, पैसा केही नगद चाहिँ क्षतिपूर्तिको रूपमा आयो। त्यो क्षतिपूर्ति रकम कसले पाउने, त्यो विषयमा चाहिँ परिवारमा अब झगडा हुन सुरु भयो, परिवारमा द्वन्द्व भयो। त्यो युवकको बुवा आमाले भन्छ कि उसको आमा बुवाले भन्छ यो क्षतिपूर्ति रकम उसको बुहारीलाई दिने हो भने यसले यो पैसा दिन्छ, हामीलाई छोडेर अन्त जान्छ भन्ने एउटा त्रास देखाउँछ। तर उसको श्रीमतीले भन्छ म त उसको श्रीमती हो, विधवा भएको त म हो, पीडा भोगेको त म हो, बाँकी जीवन त मेरो हो, त्यो मैले पाउनुपर्छ भनेको क्षतिपूर्तिको कारणले पनि सृजना भएको सामाजिक मनोवैज्ञानिक असर, परिवारमा भएका कलहहरू, त्यो यसलाई चाहिँ उमा पौडेलले उजागर गर्नुभएको छ। अघि पनि मैले उल्लेख गरेँ, दीपक गेवाली दाई लामो समय उहाँ विभिन्न मिडियामा काम गर्नुभयो। अहिले गोर्खापत्रमा हुनुहुन्छ, गोर्खापत्रको प्रदेश नम्बर 5 को ब्युरो चिफकै रूपमा काम गर्नुहुन्छ। उहाँले लामो समयदेखि माओवादी प्रतिकारसम्मका हतियारहरूबारे अध्ययन गर्नुभयो। द्वन्द्वकालदेखि उहाँले न्युजहरू लेखिराख्नु भयो। तर त्यही न्युजको स्रोतहरू, त्यसलाई डकुमेन्टेसन गरेर ज्ञान निर्माणको प्रक्रिया यहाँ आयो। रामविकास चौधरी उहाँ माउरी होम थ्रु नै उहाँ मधेसको मानव अधिकार कर्मी हुनुहुन्छ र थुप्रै मधेसमा भएका थुप्रै गैरन्यायिक हत्याहरू, विशेष गरेर प्रहरी प्रशासनबाट समात्ने, त्यसपछि झुटो अभियोगमा झुटो भिडन्तको एउटा नाटक रचेर गरिने हत्या, जसलाई हामीले देखिरहेकै छैनौँ। त्यसलाई इन्काउन्टरको नाम दिएर लुकाइएको छ, तर त्यो फेक इन्काउन्टरको पछाडि चाहिँ राज्यले कसरी हत्या गरिरहेको छ, नागरिकको हत्या गरिएको छ र न्यायलाई दबाएको छ भन्ने देखाउँछ।
मतिकला पङ्गेनी उहाँ चाहिँ लामो समय उहाँ नवलपरासीमा बसेर जवाफदेहिता निगरानी समितिमा काम गर्नुभयो र उहाँले यो मधेस आन्दोलन ताका भएको थारू र ब्राह्मण क्षेत्रीय दस्तामी समुदाय बीच भएको द्वन्द्वले थारू सङ्ग्रहालयमा कसरी क्षति पुग्यो, सांस्कृतिक सम्पदा मासिँदाखेरिमा कसरी मासियो भन्ने अध्ययन गर्नुभएको छ। अनि यसमा बडा गहकिलो एउटा अर्को अध्ययन छ बृजराजको सभाको, गण्डक सङ्घर्ष समितिको हो उहाँको बृजराजको सभा। हामीले कहिलेकाहीँ उहाँको लेखहरू पनि अन्य मिडियाहरूमा पढ्न पाउँछौँ। गण्डक बाँधबाट पीडित समुदायहरूले सङ्घर्ष गरे। तपाईँ हामीले अलिकति समाचारमा ध्यान दिएका छौँ भने पटक पटक गण्डक सङ्घर्ष समिति बनेको छ। गण्डक बाँधको कारणले सिर्जित समस्या यति धेरै छ, त्यसको सामाजिक समस्याहरू यति धेरै छ, तर त्यो सङ्घर्ष समितिहरूले यति बलियो बनेको छ। त्यो सामाजिक तहमा बनेको स्थानीय समुदायहरूले बनाएको गण्डक सङ्घर्ष समितिले भारतसँग पनि जुत्छ। नेपाल भारत दुई देश बीचको सम्बन्धको बिन्दु हो र गण्डक बाँध, तर उहाँहरूको लामो निरन्तर सङ्घर्षको प्रतिफल यस्तो भइसकेको छ कि भारतले नेपाल सरकारलाई मात्र सम्बोधन गर्दैन, गण्डकबारे केही विषयमा छलफल गर्नु पर्यो भने गण्डकसँग जोडिएका कुनै पनि इस्यु छ भने त्यो गण्डक सङ्घर्ष समितिसँग छलफल गर्छ। भारतीय सरकारले गण्डक सङ्घर्ष समितिलाई सिधै पत्र पनि लेख्छ। भनेको त्यो सङ्घर्ष समिति समुदायको स्तरबाट उठेको सङ्घर्ष समिति जो कानुनी रूपमा दर्ता भएको छैन, त्यो दर्ता हुन नसक्नुका अरू कारणहरू पनि छन्। त्यसमा भएको सङ्घर्ष भन्ने शब्दको कारणले पनि त्यो दर्ता हुन सकेको थिएन। अनि त्यसले चाहिँ यति ठुलो भूमिका खेलिरहेको छ दुई देश बीचको सम्बन्धमा अनि जनता तहको सम्बन्धमा, दुईटा देश बीचको जनता बीचको सम्बन्धमा, सरकार बीचको सम्बन्धमा, सरकार र जनता बीचको सम्बन्धमा खेलेका भूमिकाहरू, त्यसको बारेमा चाहिँ गहन अनुसन्धान पत्र उहाँले लेख्नु भएको छ बृजराजको सभा, जो आफै पनि गण्डक सङ्घर्ष समितिमा निरन्तर लागिराख्नु भएको छ। सञ्जय कुमार पासीजी उहाँले चाहिँ नेटुवा जाति जो सर्प नछाउँदै हिँड्छन् त्यो नेटुवा जातिबारे लेख्नु भएको छ। पासीजी आफै पनि मधेसी दलित समुदायबाट हुनुहुन्छ र उहाँले त्यस विषयमा अध्ययन गर्नुभएको छ। सोना खट्टिक अहिले पनि उहाँ सञ्चारकर्मी हुनुहुन्छ, कपिल वस्तुमा रेडियोमा काम गर्नुहुन्छ। उहाँ आफै पनि मधेसी दलित समुदायबाट हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो अनुभवसँगै जोडेर दलित महिला रेडियो कर्मीहरूको चुनौतीहरूबारे लेख्नुभएको छ। रक्षाराम हरिजन उहाँ पनि अदालतमा काम गर्नुहुन्छ र उहाँले अदालती संरचना त्यसको फैसलालाई चाहिँ समावेशीको एङ्गलबाट केलाउनु भएको छ। भनेको यहाँ भएका रिसर्चरहरू, यहाँ उल्लेख गरिएका रिसर्चरहरू, अनुसन्धाताहरू र उहाँहरूको अनुसन्धानसँग चाहिँ उहाँहरूको सम्बन्ध यो पुस्तक सुरुवात या यो अध्ययन प्रोजेक्ट अनुसन्धान प्रोजेक्ट सुरु हुनदेखिको होइन, धेरै पहिलादेखिको। अनि बेयरफुट रिसर्च अप्रोचले उहाँहरूको ज्ञानलाई कसरी अनुसन्धानमा ढाल्यो, कसरी ज्ञान निर्माण प्रक्रियामा ढाल्यो भन्ने एउटा साक्षी यो पुस्तक। अब म तपाईँहरूसँग थोरै मेरो आफ्नो अनुसन्धानको कुरा गर्छु। एकदमै संक्षेपमा मैले अध्ययन गरेको, यसमा मेरो अध्ययन लेखको शीर्षक रहेको छ सुकुम्बासी बस्ती सहरले उत्पादन गरेको सहरसँग अन्तर्क्रियाको माध्यम। मैले यसमा धेरै केही गरिरहेको होइन। मैले बुटोलको एउटा सुकुम्बासी बस्तीलाई लिएको, बिनापाते भन्ने सुकुम्बासी बस्ती। म बुटोलको बासिन्दा भएको कारणले गर्दा मैले त्यो सुकुम्बासी बस्ती बनेको, त्यसलाई बाढीले बगाएको, त्यसलाई कैयौँ चुनौतीहरू भोगिरहेको र चुनौतीसँग जुझ्दै गएर त्यो स्थायित्व कायम गरिरहेको र अहिले चाहिँ त्यो एउटा बस्ने योग्य ठाउँको रूपमा स्थापित भएको आफ्नै आँखाले देखेको छु। मेरो त्यो अवलोकनले नै यो बेयरफुट रिसर्च अप्रोचमा चाहिँ ठाउँ पाएँ र यहाँ म सुकुम्बासी बस्तीलाई सहरीकरणको आँखाबाट, दृष्टिकोणबाट चाहिँ केलाउने कोसिस गरिरहेको छु। जस्तो कि हाम्रोमा सुकुम्बासी भन्नासाथ एउटा परिभाषा दिइन्छ, कतै केही नभएको देशको कुनै पनि कुना काप्चामा आफ्नो भन्ने या आफ्नो हक लाग्ने जमिन नभएकालाई सुकुम्बासी भनिन्छ, यो एउटा परिभाषा। तर यसमा मेरो थोरै विमति छ। त्यो विमति के हो भने सहरको सन्दर्भमा सुकुम्बासी त्यो होइन। सहरको सन्दर्भमा सुकुम्बासी हुनुको पछाडि अरू थुप्रै कारणहरू छ। त्यो सहरीकरणसँग जोडिएको छ। सहरीकरणले सिर्जना गरेको अवसर, सहरमा सिर्जना गरेको अवसरले गर्दा मान्छेहरू गाउँबाट सहरमा माइग्रेट हुन्छ।
अर्को सहर भनेको जहिले श्रमको भोको हुन्छ, उसलाई जहिले अतिरिक्त श्रम चाहिरहेको हुन्छ, तर ती श्रम गर्ने श्रमिकहरूलाई बस्ने ठाउँ भन्ने सहरले उपलब्ध गराउँदैन। ती बस्ने ठाउँ नपाएका श्रमिकहरूको निम्ति सुकुम्बासी बस्ती भनेको राम्रो एउटा आश्रय स्थल हुन्छ। त्यसैले सुकुम्बासी बस्ती स्थापित हुनुको पछाडि सहर र सुकुम्बासी बिचमा भएको श्रमबाट जोडिएको, श्रम विनिमयबाट जोडिएको सम्बन्ध मुख्य भूमिका खेल्छ भन्ने मेरो एउटा निश्चय हो। अनि मैले यसमा चाहिँ कसरी एउटा बिनापाते बस्तीलाई उदाहरण लिएर कसरी सुकुम्बासी बस्तीले स्थायित्व ग्रहण गर्छ। सुरुमा त्यो लखेटिन्छ, जलाइन्छ, तर राजनीतिक कारणहरूले गर्दाखेरि त्यसले स्पेस पाउँछ। जति बेला देशमा राजनीतिक अस्थिरता हुन्छ, राजनीतिक दलहरू असमर्थ भइरहेका हुन्छन् या स्टेटको मेकानिजमले चाहिँ राम्ररी वेल फङ्सन गर्न सकिरहेको हुँदैन, त्यति बेला सुकुम्बासी बस्तीहरू एकदम ग्रोइङ भइरहेका हुन्छन्, तिनीहरू फैलिरहेका हुन्छन्। हामीले सिङ्गो देशको सुकुम्बासी बस्ती कहिले कहिले बस्यो, कहिले फैल्यो भनेर हेऱ्यौँ भने पनि पाउने यही नै हो, र बिना पातेको सन्दर्भमा अथवा बुटोलको सन्दर्भमा पाउने पनि यही नै हो। अनि मैले यसमा अर्को गरिरहेको भनेको खासमा चाहिँ यो सोसल साइन्सको ल्याङ्ग्वेजमा भन्दा मैले प्लेस मेकिङलाई बढी हेरिरहेको छु। कसरी सेक्युरिटी हुन्छ, प्राप्त गर्छ, कसरी कम्युनिटी बन्छ, र अर्को मैले यसमा जिकिर गरिरहेको भनेको सुकुम्बासी बस्तीमा बस्ने मानिसहरूले आफूलाई कसरी सहरिया बनाउँछन् र अर्बन आइडेन्टिटी गेन गर्छन् भन्ने हो। यहाँ मैले आइडेन्टिटीको थोरै फरक परिभाषा पनि ल्याउन खोजिरहेको छु। जस्तो कि बुटोलमा हामीले बुटोललाई एउटा इक्जाम्पल लिने हो भने तपाईहरु जो बुटोलमा बस्नुभएको छ या बुटोल घुम्नुभएको छ, कुनै पनि सहर, बुटोल मात्र होइन, कुनै पनि सहरकोलाई हामीले यसो हेर्दा त्यो केन्द्र र पेरिफेरी जस्तो, सेन्टर र पेरिफेरी जस्तो देख्छौँ। एउटा केन्द्र हुन्छ जहाँ चाहिँ एकदम चकाचौध हुन्छ, व्यापार व्यवसाय भइरहेको हुन्छ, हल्ली खल्ली हुन्छ, अनि त्यो सहरको छेउछाउमा भएका त्यसको ग्यापहरूमा भएका केही सुकुम्बासी बस्ती हुन्छन्, इङ्ग्लिसमा त्यसलाई स्लम्स भन्छ। त्यो बस्तीमा बस्ने मान्छेहरू त्यो केन्द्रबाट अपहेलित हुन्छन्, तिरस्कृत हुन्छन्, त्याज्य हुन्छन्, तर त्यो परिधिमा बसेका, सहरका परिधिमा बसेका स्लम्सहरूमा बसेका मान्छेहरूले भने त्यो सहरलाई चाहिने श्रम दिइरहेका हुन्छन्, त्यो आफ्नो श्रम बेचिरहेका हुन्छन्। सहरका अग्ला अग्ला गगनचुम्बी हल भवनहरूको पछाडि सुकुम्बासी बस्तीका त्यो झुप्पडबडी बस्तीहरूका अस्तित्वहरू हुन्छ, त्यो जोडिरहेको हुन्छ। मैले गत तिहारमा देखापट्टि अनलाइनको निम्ति एउटा फोटो फिचर, एउटा फोटो एस्से बनाएको थिएँ, थोरै शब्द धेरै फोटो राखेर। त्यसको टाइटल थियो उज्यालो सहरका अँध्यारा गल्लीहरू। लक्ष्मी पूजाको रात म राति 8 बजेदेखि 11 बजेसम्म बुटोलमा पैदल हिँडिरहेको थिएँ फोटो खिच्दै। मैले देखेँ बुटोलको केन्द्र जहाँ व्यापार व्यवसाय हुन्छ त्यहाँ निकै झिलिमिली थियो, जग्गे जकाउ थियो, अमरपथ जग्गे जकाउ थियो, ट्राफिक जग्गे जकाउ थियो। तर त्यति नै बेलामा बुटोलका सुकुम्बासी बस्तीका गल्लीहरू चाहिँ फ्युज पनि कतै कतै फ्युज नगएको, फ्युज पनि गएका पोलका बत्तीहरूको भरमा उज्यालो छरिरहेको थियो। एक प्रकारले ती गल्लीहरू अँध्यारा थिए, त्यसैले मैले टाइटल दिएँ उज्यालो सहरका अँध्यारा गल्लीहरू। भाटबाट नि त्यो परैबाट हेर्दाखेरि एकदमै झलमल्ल भइरहेको थियो, तर बुटोलकै कुनै यस्ता घरहरू पनि थिए जसले चाहिँ सानो एकदमै कम वाटको बत्ती बालेर, पिलपिल बत्ती बालेर त्यो लक्ष्मी पूजामा रमाइरहेका थिए। त्यसैले सहर भनेको यो सम्पूर्ण वर्गको अस्तित्व हो, र सुकुम्बासी बस्तीले सहरमा बस्ने ती मानिसहरूलाई, जसले श्रमिकहरूलाई, जसले श्रम बेच्छ तिनीहरूको प्रतिनिधित्व गरिरहेको हुन्छ, सहरी गरिबीको प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यसैले सहर सम्बन्धी गरिने कुनै पनि नीति निर्माण, सहर व्यवस्थापनका नीति निर्माणमा सुकुम्बासीलाई बिर्सन मिल्दैन भन्ने मेरो अध्ययनको मुख्य जिकिर हो। मैले मेरो लेखलाई केही संरचनाहरूमा ढालेँ। सुरुमा मैले सुकुम्बासी भन्ने शब्दलाई परिभाषित गर्न खोजेँ, त्यसपछि म बुटोलको एउटा सारमा बुटोलको इतिहासलाई ल्याएँ। त्यहाँ चाहिँ सुकुम्बासी, बुटोल भन्ने सहरकै निर्माणमा सुकुम्बासीको पोजिसन चाहिँ कहाँनिर हो,
भनेर हेर्दा बुटवल चाहिँ खासमा सुकुम्बासीबाट बनेको सहर हो भन्ने निष्कर्षमा पुगेँ। त्यसपछि बिना पाते जस्ता नयाँ सुकुम्बासी बस्तीहरू कसरी बन्छन् भन्नेमा स्टडी गरेँ। अनि म त्यो बस्ती बस्न थालिसकेपछि त्यो चाहिँ स्थायित्वको निम्ति, वैधानिकताको निम्ति चाहिँ कस्तो सङ्घर्ष गर्छ, के चुनौतीहरू झेल्छन्, प्रशासनिक चुनौती झेल्छन्, जमिनको व्यवस्थापनको चुनौती झेल्छन्, दैनिक आधारभूत आवश्यकताहरू पूर्तिको चुनौती भोग्छन्। अनि यो चुनौतीहरू सामना गर्दै तिनीहरू चाहिँ सामाजिक वैधतातर्फ यात्रा गर्छन्। बिस्तारै तिनीहरू कानुनी वैधतातर्फ यात्रा गर्छन्। यसलाई म अझै रोचक ढङ्गले भनौँ भने ती बस्ती जो सुरुवातमा छेउछाउका अरू लाल पूर्जावाला मानिसहरूबाट प्रताडित हुन्छन्, आगो लाइन्छन्, लखेटिन्छन्, जलाइन्छन्, नगरपालिकाबाट लखेटिन्छन्, तर त्यही बस्ती कैयौँ वर्षको सङ्घर्षपछि नगरपालिकाको बजेट मार्फत बाटो पिच गर्नेमा पर्छन्, बिजुली बत्तीको पोल गाडिनेमा पर्छन्, खानेपानी पुर्याइने ठाउँहरूमा पुग्छन् र तिनीहरूले पनि लाल पूर्जावाला सहरका केन्द्रमा भएका मान्छे सर त्यहाँका मान्छेहरूले पनि हामी पनि यो सहरका नागरिक हौँ, यो नगरपालिकाले दिने सुविधाहरूमा हाम्रो पनि अधिकार छ भनेर त्यसमा चाहिँ आफ्नो जिकिर गर्न अगाडि आइपुग्छन्। यो सबै कुरा एउटा बस्तीले दिन्छ। त्यसैले बस्ती भनेको भूगोल मात्र होइन, बस्तीको स्थापना भनेको भौगोलिक सङ्घर्ष मात्र होइन, त्यो भूगोललाई परिवर्तन गर्ने मात्र होइन। बिना पातेलाई भन्दा त्यो तिनाउ नदीको किनारमा भएको, सुरुमा तिनाउ नदीको दुईवटा भङ्गाला बिचमा रहेको बालुवाको थुप्रो जस्तो ठाउँ, त्यो बन्जर जमिनमा मान्छे बस्न थाल्नु नै बस्ती बस्नु होइन। खासमा बस्ती बस्नु भनेको मान्छे बिचको अन्तर्क्रिया हुनु हो। त्यो सुकुम्बासी बस्तीले सहरसँग, सहरी अर्थतन्त्रसँग सम्बन्ध राख्ने हो, त्यसको अन्तर्क्रिया हुने हो र यो अन्तर्क्रिया चाहिँ श्रम मार्फत हुन्छ। मैले चाहिँ यसमा कसरी श्रम मार्फत हुन्छ, के अकुपेसनहरू हुन्छ अनि कसरी श्रम आपूर्ति गर्छ भन्ने केही सानो थोरै तथ्याङ्कहरू र धेरै चाहिँ क्वालिटेटिभ रिसर्च मेथोडोलोजी युज गरेर डिस्क्रिप्सनहरूबाट चाहिँ यसमा पुष्टि गर्ने काम गरिरहेको छ। अरू त तपाईँहरू पुस्तकमा नै पढ्न सक्नुहुन्छ र म फेरि पनि सारमा फर्कौँ बेयरफुट रिसर्चमै। त्यसो भए यो नयाँ अप्रोच जुन चाहिँ मार्टिन चौतारीले सुरु गर्यो र यो एउटा पुस्तकको रूपमा प्रकाशन गरेको छ, नयाँ एउटा रिसर्च अप्रोचको रूपमा आएको छ बेयरफुट रिसर्च। यो अरू सन्दर्भहरूमा कसरी यसको उपादेयता के होला? नेपालमा सोसियल साइन्सको सेक्टरमा चाहिँ बेयरफुट रिसर्चको उपादेयता के होला? बेयरफुट रिसर्च जसले रिसर्चको मेन स्ट्रिममा नभएकाहरू, रिसर्चमा एक्सक्लुडेड गरिरहेको वर्गलाई चाहिँ रिसर्च नलेज बिल्डिङ प्रोसेसमा, त्यो प्रक्रियामा चाहिँ सहभागी गराउने काम गर्छ। उनीहरूको क्यापेसिटी बिल्डिङमा उनीहरूलाई इन्हान्स गर्ने काम गर्छ। मैले के देख्छु भने बेयरफुट रिसर्च अप्रोच हाम्रो नेपालको सन्दर्भमा धेरै तरिकाले उत्तम छ। यो के कारण उत्तम छ? एउटा, यसमा नलेज प्रोडक्सनमा लाग्ने कस्ट चाहिँ निकै कम हुन्छ। बाहिरबाट अनुसन्धानता गएर कैयौँ वर्ष त्यो थलोमा बिताएर अनुसन्धान गर्दा लाग्ने खर्चभन्दा त्यो भूगोलमा नै, त्यो थलोमा नै अलरेडी एक्जिस्टेड पर्सन, त्यहाँ बसिरहेका, त्यहाँ लेखिरहेका, त्यहाँ अभियन्ताको रूपमा काम गरिरहेका, त्यहाँ पत्रकार बनिरहेका, त्यहाँ चाहिँ राइटरको रूपमा काम गरिरहेकाहरू, तिनीहरूबाट नै नलेज आउनु, तिनीहरू नै नलेज बिल्डिङमा, नलेज प्रोडक्सनमा सहभागी हुनुले त्यो कस्ट, नलेज बिल्डिङमा हुने कस्ट चाहिँ सट्टै घटाउँछ। एउटा थियो। अर्को, यसले नलेज बिल्डिङ प्रोसिजरमा धेरै मान्छेहरूलाई समेट्न सक्छ। भनेको यो नलेज बिल्डिङ आफैमा चाहिँ डेमोक्रेटिक हुन थाल्छ, धेरै मान्छेहरू यसमा सहभागी हुन सक्छ। अनि एउटा प्रिभिलेज क्लासले जे नलेज रिसर्च गरिरहेको छ, रिसर्चमा एउटा वर्गको हालिमुहाली छ। नेपालको सन्दर्भमा भन्दा काठमाडौँबढी हालिमुहाली छ। त्यसको ठाउँमा मोफसलहरूबाट पनि ज्ञान निर्माण प्रक्रियामा हस्तक्षेप हुन सुरु गर्छ। त्यसैले मोफसलमा भएर ज्ञान निर्माण प्रक्रियामा वञ्चित भइरहेकाहरूको निम्ति बेयरफुट रिसर्च अप्रोच निकै सुइटेबल देख्छु। यसको उपादेयता त्यहाँ देख्छु। म आफ्नो प्रस्तुति सुरुवातमा आफ्नो प्रस्तुति यति राख्छु। तपाईँहरूको केही प्रश्नहरू छ भने चाहिँ म त्यो प्रश्नहरूमा यसो केही कुरा गरौँ। मैले यसो हेर्दा धेरै त्यस्तो प्रश्नहरू देखिरहेको छैन। के प्रश्नहरू छ भने मलाई म्यासेन्जरमा पठाइदिनुहोस्, होइन भने मलाई लाग्छ मेरो प्रस्तुति यतिमा नै उत्तम होला।
ओके, मैले त्यस्तो केही प्रश्न यहाँ देखेन, त्यसैले तपाईँहरू सबैलाई यति बेरसम्म लगभग 1 घन्टा, लगभग 1 घन्टा अझै पुगेको छैन, 50 मिनट्स जति पुग्यो होला। मेरो आफ्नो यो विषय, मेरो विचार सुनिदिनु भयो, मेरो प्रस्तुतिमा सहभागी भइदिनु भयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। यदि तपाईँ आजको मेरो प्रस्तुतिबाट अझै यो पुस्तक पढ्न इच्छुक हुनुहुन्छ भने मैले अघि पनि उल्लेख गरेँ, यो पुस्तक इजिली अभाइलेबल छ। तपाईँ मार्टिन चौतारीको अनलाइन वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। यहाँ एउटा के क्वेसन चाहिँ आइरहेको जस्तो लाग्छ, म हेर्छु। नयाँ अनुसन्धान गर्न तयारीमा रहनुहुनेलाई तपाईँको सुझाव के छ? थेसिस तयारी गर्दै गरेका एक विद्यार्थीको प्रश्न। ज्ञान निर्माणको आधार के हो? यो ज्ञान निर्माणको आधार के हो भन्ने क्वेसनको एन्सर त निकै लामो हुन्छ होला, त्यसमा चाहिँ अहिले नजाउँ। अब तपाईँ फेरि यसमा एपिस्टेमोलोजी, अन्टोलोजीको कुरा गर्नुपर्ने हुन्छ होला। विक्रम लिम्बुजीको प्रश्न रहेछ। म चाहिँ एकदमै छोटो के भन्छु भने, अनुसन्धानलाई बोझ नलिनुहोस्। तपाईँ कुनै अनुसन्धानमा जुट्दै हुनुहुन्छ भने सबभन्दा पहिला त्यसलाई इन्जोय गर्नुहोस्, त्यसलाई बोझ नलिनुहोस्। र मेरो आफ्नो व्यक्तिगत अनुभवबाट भन्दाखेरि एकजना अनुसन्धानकर्मीको, अनुसन्धाताको सबभन्दा मुख्य दायित्व भनेको उसले आफूलाई अन्डु गर्न सक्नु हो। हामी पहिला नै एउटा प्रि अकुपाइड मेन्टालिटीमा गइरहेका हुन्छौँ। त्यो प्रि अकुपाइड मेन्टालिटी लिएर अनुसन्धानमा गएपछि हामीले अनुसन्धानमा चाहिँ त्यो न्युट्रालिटी मेन्टेन गर्न सकिरहेका हुँदैनौँ। त्यसैले एकजना अनुसन्धाताको मुख्य पक्ष भनेको चाहिँ मलाई लाग्छ ऊ अन्डु हुनु हो। आफूलाई एकचोटि झट्कारेर जाने हो कि आफ्ना भएको प्रि अकुपाइड माइन्डसेटलाई पुरै फालेर जाने हो। त्यो म आफूले चाहिँ भोगेको थिएँ। मैले सुकुम्बासीलाई हेर्ने एक खालको दृष्टिकोणलाई हटाउनको निम्ति साह्रै सङ्घर्ष गर्नु परेको थियो, मानसिक सङ्घर्ष गर्नु परेको थियो। मेरो जस्ट यति। अर्को ज्ञान निर्माणको आधार के हो भन्ने चाहिँ अलि इनडेप्थ छ, एपिस्टेमोलोजीको कुराहरू आउला, के आउला होइन, यसमा चाहिँ अहिले नजाउँ। अरू के क्वेसन खगेन्द्रजी? छैन भने अरू त्यस्तो के नयाँ प्रश्नहरू म यहाँ देखेन। ठिकै छ, तपाईँहरू सबैलाई फेरि पनि म हृदयदेखि आभार प्रकट गर्छु। र म बुटोलको मान्छेलाई कता कताबाट खोजेर खगेन्द्रजी र लिम्बुवान रिडर्स क्लबका साथीहरूले यो प्रस्तुतिको अवसर जुटाइदिनु भयो। म सम्पूर्ण लिम्बुवान रिडर्स क्लबका साथीहरू र खगेन्द्रजीलाई धेरै धेरै हृदयदेखि आभार प्रकट गर्छु। र तपाईँहरू यदि यो बुक पढ्न इच्छुक हुनुहुन्छ भने कृपया तपाईँ मार्टिन चौतारीको वेबसाइटमा जानुहोस्, फेसबुक पेज मार्फत जानुहोस्, त्यहाँ यसको PDF भर्सन इजिली अभाइलेबल छ, फ्रीली अभाइलेबल छ। यति भन्दै म आजको मेरो प्रस्तुति यही अन्त्य गर्दछु। हस्त, नमस्ते।